इलाम इलाम भन्ने बित्तिकै तपाईँको दिमागमा झट्ट के को याद आउँछ? आउनुहोस् आजको यो पुरा भ्लग भिडियोमा इलामको अलैची तालिमदेखि इलामको पुरै टुरसम्म देखाउने छु। कसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। ओके, समय भइसकेको छ बिहान 7 बजे र मैले पनि रेडी भइसकेको छु। अब एकछिनमा गाडी आउँछ अनि मेरो यात्रा सुरु हुनेछ। भन्दा भन्दै बस आइसक्यो। म हत्त नपत्त झोला बोकेर रुमबाट निस्के। ल म लागेको ल म 20 21 गते म बसमा बसेँ। बसमा बसिसकेपछि मान्छेहरूको यति धेरै भिड थियो कि जहाँ खुट्टा टेक्ने पाइलासम्म थिएन। हामी एउटै सिटमा 4 जना बसेका थियौँ। बच्चा समातेको मान्छे पनि यहाँ उभिरहनु भएको थियो। मैले उहाँलाई मेरो सिटमा बसाल्छु भन्ने सोचेँ, तर मेरो सिटबाट म उठ्न सक्ने कुनै सम्भव नै थिएन, किनकि चारैतिरबाट सबैजनाले एकदमै च्यापिराख्नु भएको थियो। झर्ने ठाउँ आएछ। म भित्रबाट बाहिर निस्किँदा लामो सास फेरेँ। यो दृश्यमा देखिएका व्यक्तिहरू बीचको कोलियामा र छतमा चढेर आउनु भएको हो। छतमा सामान उत्तिकै प्याक छ र भित्र सिटहरूको भने कुनै एकजना पनि बाहिर झर्नु भएको छैन। यहाँ पैसा उठाउने कार्य जारी छ। बसमा मान्छे धेरै भएका कारण उहाँलाई कसले पैसा दियो र कसले दिएन त्यो उहाँलाई पनि थाहा छैन, किनकि उहाँ प्रत्येक व्यक्तिलाई तपाईँले पैसा दिनुभयो भनेर यहाँ सोध्दै हुनुहुन्थ्यो। ल है त अब टक्क बसबाट झरियो होइन। अब यहाँबाट ट्याक्कै म बसन्तपुर बजारमा पुग्छु अनि त्यहाँबाट चाहिँ अर्को गाडीमा चढेर जान्छु। एकजना दाइले बजारमा गाजर बेच्न लानुभएको रहेछ, मलाई दिनुभयो, मैले खाइहालेँ। बसन्तपुर बजारको लालीगुराँस चोक यो है साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। ठ्याक्कै लालीगुराँस चोकमा छु अहिले। अब यहाँबाट चाहिँ म जिरी भन्ने ठाउँमा जान्छु। म अहिले जिरी बजारमा छु। अब एकपटक यहाँनिर थोरै एटिएममा पैसा निकाल्नु पर्नेछ, थोरै पैसा झिकेर त्यसपछि यहाँ एकजना हाम्रो साथी आउँछ। त्यो साथी आइसकेपछि हाम्रो यात्रा अबको यहाँसम्म गाडीमा थियो मेरो यात्रा। अब भनेको हाम्रो यात्रा रहनेछ 2 जनाको यात्रा लगातार चाहिँ बाइकमा। यहाँबाट सिधै इलाममा रहनेछ। एकछिनमा यहाँ कहाँ छ एटिएम यसो हेर्छु अनि त्यसपछि गएर हाम्रो साथी पनि आउँछ अनि हामी लगातार यहाँबाट हिँड्नेछौँ। तपाईँहरूलाई के कस्तो हुन्छ सम्पूर्ण कुराहरू अपडेट गराइ नै हाल्छौँ। लेट्स गो, हेर्दै जानु होला है त। तपाईँहरूलाई एउटा कुरा जानकारी गराइदिउँ। जीवनमा धेरै किसिमका कामहरू हुन्छन् र धेरै केही गाह्रा केही सजिला पनि हुन्छन् र धेरै गाह्राहरू पनि होलान् होइन। तर गाह्रो काममध्येको एउटा गाह्रो काम चाहिँ मलाई के लाग्यो भने पर्खाइमा बस्नु अथवा कुर्नु। आज मैले यो कुरा फिल गरेँ, पहिला पनि फिल गर्थेँ पर्खिँदाखेरि होइन। आज चाहिँ म ठ्याक्कै तेह्रथुमको जिरी बजारमा पुगेको 10 बजे हो। अब लगभग 12:30 1 हुन थालिसक्यो। लगभग 3 घन्टा कुरिसकेँ। साथी भने अझै पनि आएको छैनन् होइन। अब म यो 3 घन्टासम्म होइन अब कसरी बसेँ कसरी पर्खेँ भन्ने कुरा अब त्यो कुरै छोडौँ। मैले खाना खाएर यो बजारभरिमा 2 देखि 4 राउन्ड लगाएर यहाँ आएर बसेर फोन गरेर फेसबुक चलाएर सबै गरेर पनि सकाइसकेँ, तर अझै उनी आएका छैनन्। कति बेला आउँछन्, हाम्रो यात्रा कति बेला हुन्छ त्यो कुरा त अझ परकै कुरा छ। अब आएपछि हामी यात्रा चाहिँ क्रमशः गरि नै हाल्नेछौँ।
तर कुरो कहाँनिर अट्क्यो भने उनी पुगेकै छैनन् क्या। आएको छु अब 10 मिनट अब 5 मिनट भन्छन्, खै त नि आएको, तर आएको चाहिँ हुन्नन् है। तर गाह्रो काममध्ये एउटा गाह्रो काम यो पनि रहेछ भन्ने मैले तपाईँलाई यो सानो कुरा सेयर चाहिँ गरिहाल्न मन लाग्यो क्या यहाँनिर फेरि। करिब 3 घन्टाको पर्खाइपछि उनी बल्ल आइपुगे। अब हाम्रो यात्रा लगातार इलामतर्फ लम्किनेछ। यात्रा सुरु गर्नु पूर्व बाइकमा कुनै समस्या छ या छैन भनेर एकपटक बाइक ग्यारेजमा देखायौँ। अनि अब सुरु भयो असली हाम्रो यात्रा। यो फिदिङ बजार हो, जुन दृश्यमा देखेको यो बजार छ यो भनेको चाहिँ फिदिङ बजार हो। अब फिदिङ बजारको रोड पनि एकदम दामी रहेछ होइन, बजार पनि दामी नै रहेछ। धनकुटाबाट सुरु भएको पहिलो दिनको हाम्रो यात्रा तेह्रथुम फिदिम बजार हुँदै राके 5 थरमा पहिलो दिनको बास भयो। हिजो हामी यहाँ पुगिसकेपछि सुतेर अहिले उठिसकेका छौँ र अब यहाँ हामी चाहिँ कस्तो चिसो छ, हामीले कति कपडा ओढेर सुत्यौँ भन्ने कुराहरू चाहिँ होइन। एउटा हामीले यो 1 ब्ल्याङ्केट भयो होइन, 2 त्यसपछि 3 ब्ल्याङ्केट र 1वटा सिरक यति ओढेर हामी सुत्यौँ होइन। अझ यसमा पनि फेरि कपडा सपडा यस्तो पुरै होल ज्याकेट लाएर फेरि यहाँ यस्तो जाडो रहेछ होइन। टक्क यहीँ बसियो, बसाइससाइ भयो। अब हामी यहाँबाट सिधै आजको यात्रामा हामी सर्लक्क निस्किनेवाला छौँ। अब तयारी सयारी हुँदैछ, एकछिन बल्ल उठ्यो, उठ्नु पनि ठ्याक्कै लगभग 8 बजिसक्यो। घाम लागिसकेपछि अलिकति उठेको, अहिले अब ठिकै छ चिसो, अब हिँड्दाखेरि चाहिँ अलिक चिसो हुनसक्छ। अब हाम्रो सिधैको यात्रा भनेको इलाम रहनेछ। अब हामी यहाँबाट समथिङ 40-50 किलोमिटर मात्रै बाँकी छ इलाम पुग्नको लागि। त्यहाँ पुगिसकेपछि अब हेरौँ के कस्तो रहन्छ आजको यात्रा। हामीसँगै रहनु होला, हामी के कस्तो तरिकाले जान्छौँ होइन, के गर्छौँ त्यो कुरा त तपाईँहरूले देखाइरहने नै छौँ। अब हामी रेडी भएर सरर यात्रामा कुदिहाल्छौँ। अब कुदिहाल्दैन। अलैची विकास केन्द्र फिक्कल इलाम। हाम्रो यो यात्राको पहिलो उद्देश्य भनेको फिक्कल इलाममा अलैची खेती सम्बन्धी तालिमको थियो। त्यसै हिसाबले सबभन्दा पहिला हामी अलैची विकास केन्द्र फिक्कल इलाममा प्रवेश गर्यौँ। तालिममा हामीलाई खाने र बस्ने व्यवस्था भित्रै गरिएको थियो। गुड यहाँ राम्रो रहेछ, सबभन्दा रुम राम्रो यहाँ रहेछ। राति बेड मिलाउने काम, कोठाहरू मिलाउने काम र कपडाहरू मिलाउने काम भने लगातार चलिराखेको थियो। नाइस यस्तो छ हालत। कोठाहरू यहाँ टक्क म्यानेजमेन्ट भइरहेछ होइन। आफूले ओढेको सिरक नछोड्ने भन्ने कुरा भयो क्या यहाँ। तपाईँको सामान बोक्दै हुनुहुन्छ ल। एकछिन कसले ल्यायो सिरानी? खै सिरानी अर्काको सिरानी बोकेर हुन्छ यसरी? यसरी सिरानी बोकेर हुन्छ? यस्तै विविध कुराहरूसँगै अब अलैची खेती सम्बन्धी तालिमको सुरुवात भयो।
आयोजक अलैँची विकास केन्द्र फिक्कल इलाम यो तालिम कार्यक्रम शुभारम्भ भएको बेला तालिममा सबैभन्दा पहिला थ्योरी क्लास सञ्चालन भयो। थ्योरी क्लास सँगसँगै हामीले अलैँची विकास केन्द्र फिक्कल इलाममा भइरहेका विभिन्न गतिविधिहरूको बारेमा अवलोकन गर्यौँ। तालिमको दोस्रो दिन नयाँ वर्ष 2026 को पहिलो दिन थियो। रमाइलो गर्ने कुराकानी भयो। ल चल्दिउँ अब दाउरा लिएर जानुपर्छ है। झ्याम दाउरा सबले ठुल्ठुलो दाउरा लानुपर्छ कि ठुल्ठुलो दाउरा ठुलो अगेटो हाल्नुपर्छ, ठुल्ठुलो गोल पार्नुपर्छ। दाउरा लगेर आगो बालेर नयाँ वर्ष 2026 को पहिलो दिन धुमधाम मनाउने कुराकानी भयो। त्यसपछि यसरी हामीले विभिन्न किसिमको रमाइलो गर्दै नयाँ वर्ष 2026 को पहिलो दिन बितायौँ। तालिममा मलाई जीवनमै पहिलो पटक बायोचार बनाउने मौका मिल्यो। काम नलाग्ने सुकेका बिरुवाहरू जम्मा पारी बायोचार बनाउने ड्रममा मजाले आगो बालेर उच्च तापक्रममा अक्सिजन बिना यस्तो किसिमको बायोचार तयार हुने रहेछ। हामीले फिल्डतिर पनि विभिन्न किसिमका कामहरू गर्यौँ, जसमा अलैँचीको दोस्रो नर्सरीको लागि जालीघर निर्माण तथा बिरुवा रोपण, जालीघर निर्माण सँगसँगै जग्गाको तयारी, बिरुवा उपचार र पहिलो नर्सरीका बिरुवाहरूलाई दोस्रो नर्सरीमा सार्ने काम भयो। हाम्रा प्राविधिकहरूको हालत अब यहाँनिर के गर्दै हो भन्ने तपाईँलाई लागिरहेको होला। नझुकिनु होला, यहाँ हामी फिल्डमा अलैँची बिरुवा रोप्ने कार्य गरिरहेका छौँ। एकदम स्पेशल प्राविधिक अलैँची विकास केन्द्र फिक्कल इलाममा यी दोस्रो नर्सरीमा हुर्काएका अलैँचीका बिरुवाहरू हुन्। यिनको उमेर यही फिल्डमा रोपेको 12 महिना भएपछि बल्ल मुख्य फिल्डमा रोपिन्छ। यो सुधारिएको अलैँची सुकाउने भट्टी हो, जहाँ अलैँची सुकाउने काम गरिन्छ।
तालिम अवधिमा राति हामी आफ्नै पाराले बस्ने ठाउँमा मजाले रमाइलो गर्थ्यौँ भने दिउँसोको समयमा कार्यालय प्रमुख सरले पनि बेला बेला टुच्च दिइरहनुहुन्थ्यो, जसले गर्दा तालिमको माहौल एकदमै झनै तातिने गर्थ्यो। सबैजना प्रगति नै सोध्छन्, मेहनत गरी गरी आकाश छुन खोज्छन्, मेहनत गरी गरी आकाश छुन खोज्छन्। सोचे जस्तो हुन्न जीवन निराशामा पर्छन्, सोचे जस्तो हुन्न जीवन निराशामा पर्छन्। जीवनदेखि दिक्क मान्दै गुनासो धेर गर्छन्, जीवनदेखि दिक्क मान्दै गुनासो धेर गर्छन्। गुनासो गर्ने वातावरण नल्याउँ, गुनासो नगर, त्यसको लागि सुधारेर अगाडि बढौँ। तालिममा क्लास, प्र्याक्टिकल, अवलोकन, रमाइलो यस्तै विविध कुराकानीहरू गर्दै हाम्रो अन्तिम समयमा पुगिसकेका थियौँ। यो ड्रममा देखाइएको इफेक्टिभ माइक्रो अर्गानिजम अथवा इएम झोल हो र यहाँ हामीले बोडो मिक्सर तयार गरिराखेका छौँ। यो गरी त्यो गरी यसो गरी उसो गरी हाम्रो छुट्ने दिन पनि आइसकेछ। तपाईँहरू यो ब्याच चाहिँ मलाई अलिकति लकी ब्याच लाग्यो क्या। यहाँहरूको सक्रिय सहभागिताले यो कार्यक्रम पनि सुसम्पन्न भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ सबैजनालाई। र यति भन्दै म यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी दिन्छु। यसपछि सबैजनाको सधैँभरि सम्झना रहने गरेर एउटा ग्रुप फोटो खिच्ने योजना भयो। ब्यानर स्यानर सहित निकालेर एउटा फोटो लगेर गइहाल्नु पर्ने हुन्छ। त्यसपछि हामीले सबैजना एकै ठाउँमा जम्मा भएर 1-2वटा ग्रुप फोटाहरू सँगै खिच्यौँ। यो सँगै हाम्रो 3 दिने अलैँची खेती प्रविधि तालिम यही समाप्त हुन्छ। तालिममा उपस्थित हुने सम्पूर्णप्रति धेरै माया र सम्झना। यो सँगै अलैँची विकास केन्द्र फिक्कल इलामलाई विशेष धन्यवाद सहित हार्दिक आभार। अलैँची तालिम त सकियो, अबको न्यू मिसन भनेको इलाम टुर रहनेछ। वेलकम टु कन्याम। फिक्कलबाट नजिकै र एकदमै धेरै प्रख्यात रहेको ठाउँ कन्याम। हामी सबैभन्दा पहिला कन्याममा इन्ट्री गऱ्यौँ। कन्याममा पुगिसकेपछि मगर ड्रेस पनि लगाइयो। हामी यहाँ बेलुका पख पुगेका थियौँ। चिसोको त के कुरा गर्नु र, चिसो। कन्याम इलामको जाडो यति जाडो कुरै नगरौँ, कुरा गरी साध्यै छैन। अहिले हामी ठ्याक्कै कन्याममा यसो फोटो सुट गरिसकेपछि अब हामी यहाँबाट सरर जान्छौँ त्यो कन्याम लेखेको ठाउँमा होइन। त्यसपछि रिटर्न हुने एकछिनपछि यस्तो छ कन्डिसन है, सररै कन्याम जाने हो। कन्याममा डुल्दै राति हुन थाल्यो। अब हामीले यहाँ बस्नु हुँदैन, हामी श्रीअन्तुमा गएर भोलि बिहानको सूर्योदय हेर्नुपर्छ भन्ने कुराकानी भयो। त्यसअनुसार हाम्रो अबको यात्रा श्रीअन्तुतर्फ अगाडि बढ्यो। समय राति भइसकेको थियो, हामीले दृश्यमा कुनै पनि भिडियोहरू कैद गर्न सकेनौँ। त्यसपछि हामी डाइरेक्ट पुग्यौँ श्रीअन्तु भन्ने ठाउँमा। श्रीअन्तुमा हाम्रो यो कोठा यस्तो प्रकारको थियो। हामी बस्ने यहाँ श्रीअन्तुको कोठा। यस, सुनिल सर रेडी। कोठामा पुगिसकेपछि एकपटक फ्रेस भएर श्रीअन्तुमा रहेको पोखरीमा रात्रिकालीन दृश्य निहालौँ भनेर हामी बाहिर निस्क्यौँ। पोखरीको छेउमा पुगिसकेपछि एक अर्कै किसिमको माहौल थियो जुन हामीले शब्दमा व्यक्त गर्नै सकिँदैन। यसलाई त केवल फिल मात्र गर्न सकिन्छ।
रात्रिकालीन दृश्य निहालिसकेपछि अब आफ्नै माहौल बनाउनुपर्छ भनेर हामीले पनि आफ्नो तयारी सुरु गऱ्यौँ। सरको मुस्कान चाहिँ फेरि के भन्नु र। भिडियोमा हामीले सबै कुरा देखाउन सकेनौँ, तर यो रमाइलो गर्दा गर्दै करिब राति 1 बजिसकेको थियो। त्यसपछि हामी निदायौँ। बिहान 4 बजे उठेर अब श्रीअन्तुमा भएको सबैभन्दा पहिलो सूर्योदय हेर्ने हाम्रो प्लान अनुसार हामी कोठाबाट निस्क्यौँ। अँध्यारो थियो। हामी श्रीअन्तुबाट अन्तु डाँडासम्मै नन स्टप हिँडेर गयौँ। यहाँ हामी मात्र होइन, हामी जस्ता धेरै व्यक्तिहरू पैदल यात्रामा हुनुहुन्थ्यो। करिब 1-1.5 घन्टाको हिँडाइपछि अब हामी अन्तु डाँडाको प्रवेशद्वारमा पुग्यौँ। अन्तु डाँडासम्म पुगिसक्दा पनि उज्यालो भएको थिएन। हामी कतिखेर सूर्य आउँछ कतिखेर सूर्य उदाउँछ भन्दै बेला बेलामा हिँड्दै बस्दै गफ गर्दै गरिरहेका थियौँ। कुर्दा कुर्दै पुरै उज्यालो भइसक्यो, तर सूर्य अझै उदाएन। यहाँ हामी मात्र होइन, हामी जस्ता हजारौँ व्यक्तिहरू सूर्य कतिखेर आउँछ कतिखेर उदाउँछ भन्दै कुरिराख्नु भएको थियो। लामो समयको पर्खाइपछि सूर्य देखिन थाल्यो। सूर्य देखिएपछि सबैजना एकदमै खुसी हुनुभएको थियो र यहाँको माहौल एकदमै तातिन थालिसकेको थियो। इलामको अन्तु डाँडामा जाने सम्पूर्ण व्यक्तिको एउटै उद्देश्य हो सूर्योदय हेर्ने। सूर्योदय हेरिसकेपछि प्राय जसो व्यक्तिहरू फर्किन हुने रहेछ, तर हामी एकछिन भने यतै भुल्यौँ। अब यसपछि हामी अन्तु डाँडाबाट निस्क्यौँ। चिया खाएर निस्क्यौँ त तल खाउँ निस्किहाल्नु होइन। चिया खाएर निस्क्यौँ। अलिकति तल पुग्दा आगो बलेको रहेछ। आगो तापौँ भन्ने कुरा भयो। आगो ताप्नु नि त तपाईँ नरिसाउनु न, मजाक हो क्या एउटा रेला होइन। हामी पनि मजाकै हो। हाम्रो टोली त साह्रै मजा गर्ने छ। फेरि त्यस्तो आइहाल्नु भयो त जाउँ भनेर कहिले ताप्न मान्छे ताप्यौँ यार भनेर त भोलि बिहासँग दिनु ल। जाउँ है। जाउँ मेला लाग्दै रहेछ यहाँ 100%। के उठाएको
लैचौरेलैमा सरर गोर्खा पल्टन कहाँ लाने र अब यिनी घोडाहरूलाई तल पोखरी ए त्यही हिजो गएको छौँ हामी तलको पोखरी हिजो बेलुका तर भाइरस त दामी हो कि यस्तै गाडी चाहियो कुनै दिन गाडी आउँछ नि यार कुनै दिन यार आफै किन्ने कहिले किन्ने कुनै दिन अरे आज ल्याएको भए हुन्थ्यो नि त अहिले कुन छ अरे एक्सपल्स फोबी परो हिरो अनि हिरो बाइकले नलिएर यतिकै हिँडेर आएर यत्रो लङ छ त अनि मेरो कपालको राम्रो रहेछ कहाँ चलाउन सक्नुहुन्छ त चलाउँछु किन नचलाउ अनि उहाँले चलाउन सक्नुहुन्न अरे म हाइटै चाहिँ उहाँ अझ छ अरे हाइटले भेट्नै पर्छ भन्ने हुन्छ र हाइट भएन यसरी कुकुर कुत्ता जस्तो गरे पनि भइजान्छ नि यस्तै रमाइलो कुराकानी गर्दै हामी अन्तबाट झरेर अबको प्लान इलाम बजार घुम्ने र त्यसपछि घर फर्किने भन्ने टाइपको सामान्य प्लानिङ भयो। यही अनुसार हामी दुईजना भने बाइकमा इलामतर्फ अघि बढ्यौँ भने बाँकी साथीहरू गाडीमा आउनुभयो। दुर्भाग्य बीच बाटोमै बाइकको पेट्रोल नै सकियो। पेट्रोल सकिएपछि म अर्को बाइकलाई रोकाएर यसरी पेट्रोल लिएर फर्केँ। माथिल्लो घरमा पाइदो रहेछ कि ट्याक्क फेरि एकजना उडाले भनेर अलि नहाले ल्याएको 1 लिटर पेट्रोललाई बाइकमा हालेर अनि यात्रा सुरु भयो। इलाम बजार क्षेत्र प्रवेशद्वार। इलाम बजारमा एकपटक के छ यताको अवस्था के छ मुख्य डुल्ने ठाउँहरू घुम्दिउँ भन्ने कुरा भयो। त्यो हिसाबले म लगायत हाम्रो टिम हिँडिरहेको छ होइन। पूर्वको इलाम जिल्ला चिया क्षेत्रको लागि प्रख्यात मानिन्छ, जसको इतिहास सहित इलाम बजारमा शिलालेख राखिएको छ। इलाम पुगिसकेपछि सम्झना स्वरूप केही फोटा खिच्यौँ। यति भइसकेपछि यो टिममा रहेका केही साथीहरू छुट्नु पर्ने भयो। सोही बमोजिम केही साथीहरू छुट्नु भयो। इलाममा रहेको भ्यू टावरमा अब हामी जाँदैछौँ होइन। अरू सब टोलीहरू अब छुटिसके, बाँकी रह्यौँ हामी दुईजना। अब एकपटक इलाम बजारको दृश्य निहालेर त्यहाँबाट यात्रा अघि बढाउनुपर्छ भन्ने कुरा भयो। तर यहाँतिर चिया यसरी कटिङ गरिरहेछ कि पुरै केही छैनन्, त्यति खतरा तरिकाले मोडुलले हानिदिएको छ। मोडुलले पुरै केही छैन। यस्तो स्टाइलले यहाँबाट उकालै उकालो रहेछ। अलि माथि जाँदाखेरि डाँडोमा एउटा टावर बनाएको छ, त्यहाँबाट चाहिँ इलाम बजार देखिन्छ भन्ने कुरो छ। अब एकपटक गएर हेरिदिउँ। इलाम बजारको छोटो ट्रिप पछि अब हामी लाग्यौँ माई पोखरीतर्फ।
अप्ठ्यारो बाटोका बावजुद हामी माई पोखरी पुग्यौँ। समय साँझको थियो, त्यसैले हामी माई पोखरीमा तुरुन्तै प्रवेश गरिहाल्यौँ। पोखरीको वरिपरि गोरेटो बाटो बनाएको रहेछ। हामी पनि एक राउन्ड मजाले घुम्यौँ। टक्क देखिएको यो दृश्य माई पोखरीको हो। कस्तो देखिरहेछ दृश्यमा होइन? पुरै ठुलो एरिया रहेछ वरिपरि घुम्ने चाहिँ। सर हामीले एक राउन्ड लाएर यहाँ पुगिसक्यौँ अहिले। अब यस्तो छ, मन्दिर पस्दा प्राय घन्टी बजाउने चलन गर्नुपर्छ भन्छन्। अब यो चाहिँ हो माई पोखरी गाइस चाहिँ। अब यहाँबाट सर देखिएको यो दृश्य, यता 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 यताबाट यहाँ माछा पनि छन्। फेरि माछा पनि छन्, तर यो भिडियोमा नदेखिएको हुनसक्छ। टक्क लाएर यो हो माई पोखरी। माई पोखरीको घुमाएपछि अब हामी फर्किन थालिसकेका छौँ। बाई बाई माई पोखरी। अब हाम्रो यात्रा सिधै फिलिम बजार रहनेछ। अब यहाँबाट 65 किलोमिटर छ। करिब हाम्रो 2-3 घन्टा बाइकको यात्रापछि ट्याक्कै फिलिम बजार पुगिन्छ होइन। यहाँ तल त्यो हेलेर पनि एउटा नयाँ पोखरी रहेछ। यो पोखरी पनि के हो, यो एकचोटि सत्र गएर भिजिरहेको थियो। देखाइदियो नयाँ पोखरी रहेछ। यहाँ बोटिङ सुटिङ हुने के के हुने कुरो छ। र यहाँ के कस्तो रहेछ हामी सर एकपल्ट गएर मात्रै आइहाल्छौँ होइन। अब कस्तो रहेछ एकचोटि हामी हेरिदेऊ न त। यो माई पोखरी नजिकै बनेको यो जोर पोखरी भन्ने रहेछ। यो पोखरीको विशेषता भनेको यहाँ बोटिङ गर्ने भन्ने कुरो चाहिँ छ है। अब यो जोर पोखरीमा बोटिङ गर्ने, बोटिङको लागि बनाएको भन्ने कुरा सुन्नमा आएको छ। अब यो के कस्तो हो, अहिले बोटिङ चाहिँ सञ्चालनमा छैन। तर यो जोर पोखरी भनेको चाहिँ यस्तो छ खास। जोर पोखरी पनि राम्रो छ, एकदमै सुन्दर छ। तर यो बोटिङको लागि हो अरे, तर राम्रो चाहिँ राम्रो छ। हाम्रो इलामको यात्रा यति नै भयो। थुप्रै समेट्नु पर्ने ठाउँहरू छुट्यो होलान्। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो धन्यवाद। एक कमेन्ट छाड्नु होला। तपाईँको कमेन्टले गर्दा मलाई आउने भिडियोहरू ल्याउन एकदमै मोटिभेट गर्नेछ। त्यसैले गर्दा तपाईँको एक कमेन्ट नै मेरो प्रेरणाको स्रोत बन्नेछ। अर्को भिडियोमा भेटौँला। बाई।